हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, कार्यक्रम स्वस्थ जीवनमा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी टहरी र एनटिभी कोअल्पीबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकहरूमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न पनि स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा राज्यले गरिरहेको लगानी र स्वास्थ्य क्षेत्रमा हामीले अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय चिसो ह्वात्तै बढेको छ। चिसोका कारण बालबालिका र ज्येष्ठ नागरिकलाई बढी असर गर्ने गर्छ। चिसो बढेसँगै बालबालिका र ज्येष्ठ नागरिक मात्र होइन, दीर्घ रोगीहरूलाई पनि असर पर्ने देखिन्छ। मुटुका समस्या भएका रोगीहरूलाई पनि चिसोले गम्भीर खालको असर गर्ने देखिन्छ। रोग नै बल्झिन सक्ने सम्भावना हुन्छ। मुटु रोगीले चिसोमा कसरी सतर्कता अपनाउने, यो विषयमा आज हामीले एउटा विशेष रिपोर्ट यहाँ प्रस्तुत गर्नेछौँ। यसका साथै आज हामीले स्वास्थ्य संवादमा मानसिक स्वास्थ्यको चर्चा गर्नेछौँ। मानसिक स्वास्थ्य के हो, मानसिक समस्या भएमा कसरी उपचार गर्ने, यसको उपचार पद्धति के हो, यो विषयमा एकजना विशेषज्ञसँग गरिएको संवाद पनि यहाँ प्रस्तुत गर्नेछौँ। यसका साथै स्वस्थ जीवनशैली कसरी अपनाउने, बिहानदेखि बेलुकासम्म हाम्रो दिनचर्यालाई स्वस्थ जीवनशैलीमा कसरी ढाल्ने, यो विषयमा एकजना विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। यो मौसममा बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्छ। बालबालिका र ज्येष्ठ नागरिक मात्र होइन, दम तथा मुटु रोगबाट ग्रसित बिरामीले पनि यो मौसममा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। चिसो सुरु भएसँगै राजधानीका अस्पतालहरूमा मुटुजन्य समस्या लिएर आउनेको सङ्ख्या विगतमा बढ्ने गरेको थियो। बाथरोग, मुटुजन्य रोग, श्वास प्रश्वासको रोग र छालामा देखिने रोग यो मौसममा बढ्ने गर्दछ। गर्मीमा भन्दा जाडो मौसममा मुटु सम्बन्धी रोगका बिरामीको सङ्ख्या बढी हुन्छ। यो मौसममा एकपटक मुटुजन्य रोग लागेर सन्चो भइसकेका व्यक्तिमा पुनः बल्झिने सम्भावना समेत रहेको हुन्छ। विशेष गरी मुटुको नली बन्द भई हृदयघात भइसकेका व्यक्तिलाई समस्या दोहोरिन सक्छ। गर्मीमा भन्दा जाडोको बेला उच्च रक्तचाप पनि बढ्ने गर्दछ। उच्च रक्तचाप, मोटोपना र मधुमेहका मानिसको लागि जाडो मौसम अनुकूल मानिँदैन। जाडोको कारण यी रोगहरू झन बढ्ने सम्भावना रहन्छ। यस्तो समस्या भएका बिरामीहरूले नियमित चेकअप गर्ने र रगतको स्थिति सामान्य राख्नुपर्छ।
यो समस्या नियन्त्रण नभएमा उच्च रक्तचाप, कोलेस्ट्रोल बढेर मुटु तथा रगतका अन्य नली बन्द भई हृदयघात हुने, मस्तिष्कघात हुने, पक्षघात र मुटु बन्द हुने जस्ता समस्या हुने चिकित्सकहरूको भनाइ छ। शरीरमा उच्च कोलेस्ट्रोल, उच्च रक्तचाप, मधुमेह भइसकेका, मुटुरोग पहिचान नभएका तथा स्वस्थ मानिएका व्यक्ति पनि जाडोको बेला जोखिममा हुन्छन्। यसबाहेक मृगौला, दम र मधुमेहका दीर्घ रोगीहरू पनि मुटु रोगको जोखिममा रहेका हुन्छन्। उनीहरूमा जाडोमा एक्कासी मुटुको समस्या देखिन सक्छ। उनीहरूले नियमित स्वास्थ्य जाँच गरी नियमित औषधि खाएर रोग नियन्त्रण राख्न चिकित्सकहरूले सुझाव दिएका छन्। मुटुजन्य रोगको जोखिम समूहले जाडो मौसममा विशेष हेरचाह गर्न चिकित्सकहरूको सुझाव छ। जाडोबाट बस्ने, घाम उदाएपछि हिँड्ने, दीर्घ रोगीले औषधि नियमित सेवन गर्ने, खानपान तथा चिसोसित लापरवाही नगर्ने, नियमित स्वास्थ्य जाँच गर्ने, चुरोट रक्सी सेवन नगर्ने, चिल्लो तथा मासुजन्य पदार्थको कम प्रयोग गर्ने गरेमा चिसोको जोखिमबाट बच्न सकिने चिकित्सकहरूको भनाइ छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्कार, मेरो नाम अर्चना श्रेष्ठ हो र म चाहिँ अहिले काठमाडौँ विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा काम गरिरहेको छु र आज जीवनशैलीको बारेमा चाहिँ थोरै जानकारीहरू दिनेछु। स्वस्थ जीवनशैलीको लागि दुईटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ पोषणयुक्त खाना र अर्को चाहिँ शारीरिक व्यायाम। पोषणयुक्त खाना भन्नाले चाहिँ हामीले ब्यालेन्स डायट पनि भन्छौँ र त्यसमा धेरै प्रकारको खानाहरू पर्छ र अहिले धेरै अनुसन्धानहरूबाट पनि हामीले जानिसकेका छौँ कि कस्तो खालको खाना चाहिँ स्वस्थकर हुन्छ र कस्तो खालको खाना चाहिँ स्वस्थकर हुँदैन। स्वस्थकर खानामा चाहिँ सबैभन्दा अग्रम स्थानमा चाहिँ यो फलफुल र सागसब्जीहरू नै पर्छ। तरकारी सागसब्जीहरू नै पर्छ र तरकारी सागसब्जी चाहिँ हामीले दिनको पाँच छाक चाहिँ खानुपर्ने हुन्छ। एकै छाकमा दुईचोटि गर्दा पनि हुन्छ, त्यसमा आलु चाहिँ पर्दैन। र अर्को चाहिँ साबुत अन्न भन्छौँ हामीले, जुन चाहिँ यो हाम्रो अहिले चाहिँ हामीले बजारमा पाउने सेतो चामल होइन, सेतो यो मैदाको जुन खानेकुराहरू हो त्यो चाहिँ एकदमै अस्वस्थकर खानेकुराहरू हो। र स्वस्थकर खानामा चाहिँ साबुत अन्न, खैरो चामलको भात भयो, त्यसमा होइन आटाकोले बनेको खानेकुराहरू, आटाको रोटीहरू, अनि त्यो चाहिँ स्वस्थकर खानेकुराहरूमा पर्छ। र अर्को चाहिँ धेरै चिनी भएको खानेकुराहरू र पेय पदार्थहरू जस्तै कि यो कोक फ्यान्टाहरू जुन अहिले बजारमा हामीले देखिरहेछौँ, त्यसमा पनि एक बोतल कोकमा अथवा फ्यान्टा पेप्सीमा चाहिँ 6देखि 8 चम्चासम्म चिनी हुन्छ। अनि चिनी पनि हाम्रो लागि चाहिँ एकदमै नकारात्मक असर गर्छ। र अर्को चाहिँ जुन शारीरिक व्यायामको कुरा गरेँ, शारीरिक व्यायाम भनेर चाहिँ त्यो जिम खानामा गएर व्यायाम गर्नु पर्दैन। हामी चाहिँ आफ्नो जीवनशैली चाहिँ सक्रिय बनाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ हामीले एक हप्तामा 150 मिनट जति चाहिँ ठिक्क लेभलको चाहिँ शारीरिक व्यायाम गरे हुन्छ। त्यसमा छिटो छिटो हिँड्ने होइन, उठबस गर्ने अथवा डोरी खेल्ने अथवा बिहान अथवा बेलुका मर्निङ वाक, इभिनिङ वाकहरू गर्ने। र यो शारीरिक व्यायाम भन्ने कुरा चाहिँ बिहान उठेरै गर्नुपर्छ भन्ने पनि जरुरी छैन, कुनै पनि समयमा आफूलाई पाएको पर्ने समयमा गर्दाखेरि चाहिँ हुन्छ।
जीवन तिमी सामान लिन जाने भने हैन अझै गएको छैनौ कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त ल के भयो त अचानक बिहानसम्म त ठिकै थियो त बिहान अलिअलि सुरु भएको थियो अहिले त अलि बढी नै हुन थाल्यो ज्वरो आउने खोकी लाग्ने घाँटी दुख्ने रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस् कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त के थाहा अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे तिमी झन् डर नदेखाउ न मलाई सामान्य दुख्या हो के केही भएको छैन यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो बरु गएर जाँच गरेर आऊ न पर्दैन के हेर यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो अनि पुरै परिवार नै जोखिममा भयो के तिमीलाई हाम्रो माया लाग्दैन हुन्छ अब तिमीले भनेपछि मान्नै पर्यो नि समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ सतर्क रहौं सुरक्षित रहौं नमस्कार म प्राध्यापक डाक्टर सबिना भट्टराई छाला तथा यौन रोग विशेषज्ञ र स्वास्थ्य भनेको के हो त शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी जहिले पनि एउटा ऊर्जा होस् शरीरमा र यो गर्नको लागि चाहिँ आई थिंक खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने व्यायाम आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ सकेसम्म तनावहरू कम लिने बानी बसाल्नु पर्यो किनकि अहिलेको होडबाजीको टाइम अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ मेडिटेसन भयो अथवा व्यायामै हुन्छ अथवा आफूलाई मन परेको हबिजहरू लिने गाना सुन्ने पेन्ट गर्ने तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो जब छाला स्वस्थ हुन्छ कपाल स्वस्थ हुन्छ नङहरू स्वस्थ छन् तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग किडनीको रोग तिनीहरूको धेरै अर्गनको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै कतिजना अब थाइरोइडहरू भयो हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्ने हुन्छौँ सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्गन काम गरिरहेछन् थाहा हुन्छ र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ व्यायाम शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ र अर्को कुरा चाहिँ हामीले मुख धुने मुखमा धोएपछि शरीर के अरे मोइस्चराइजर लाउने सनस्क्रिन लाउने राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने सो यो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ दर्शकवृन्द अब चर्चा गरौँ मानसिक रोगको बारेमा मानसिक रोग लागेपछि विश्व पक्कै पनि हुन्छ नेपालमा करिब 60 लाख मानिसहरू कुनै न कुनै रूपमा मनोसामाजिक समस्या लिएर चिकित्सकमा आउने गर्छन् मानसिक रोग लागेमा कसरी उपचार गर्ने यो मानसिक रोग के हो यी विषयमा केन्द्रित रहेर हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ सोही संवाद अबको क्रममा नेपालमा नसर्ने रोगहरूमध्ये 18% मानसिक रोग छ त्यस्तै मनोसामाजिक अपाङ्गता गराउने प्रमुख 10 समस्यामध्ये 4वटा मानसिक समस्या नै छन् नेपालमा 60 लाखभन्दा बढी मानिस
कुनै न कुनै किसिमको मनोसामाजिक समस्या एवं मानसिक रोगबाट प्रभावित भएको अनुमान छ। नेपालमा मानसिक स्वास्थ्य क्षेत्र अझै पनि ओझेलमा परेको छ। मानसिक रोगीलाई अपहेलना गर्ने, उपचारबाट वञ्चित गराउने, बाँधेर वा थुनेर राख्ने, खान नदिने, काम र जिम्मेवारी तथा अधिकारबाट वञ्चित गराउने गरेको देखिन्छ। हाम्रो समाजमा मानसिक स्वास्थ्यप्रति व्यक्तिको बुझाइ, धारणा र सोच अझै पनि सकारात्मक हुन सकेको छैन। बदलिँदो सामाजिक परिवेश, वैदेशिक रोजगारी, बेरोजगारी, गरिबी, आधुनिकीकरण, सामाजिक सञ्जालको प्रभाव, लागु पदार्थको सेवन, पारिवारिक झमेला, लैङ्गिक हिंसा, घरेलु हिंसा, यौन शोषण, अन्धविश्वास जस्ता कारणले मानसिक स्वास्थ्य समस्या बढ्दै गएको मानसिक रोग विशेषज्ञहरूको भनाइ छ। कोरोना भाइरसको महामारीले विश्वव्यापी रूपमा गम्भीर मनोसामाजिक असर सिर्जना गरेको छ। आफन्तसँगको वियोग, आइसोलेसन, आयमा भएको ह्रास र त्रासका कारण मानसिक स्वास्थ्य प्रभावित भएको छ। शारीरिक रोग झैँ मानसिक स्वास्थ्य समस्यालाई पनि सहज रूपमा लिनुपर्छ र मानसिक रोग निको हुने रोग हो। औषधिको सेवन, मनोपरामर्श र पुनर्स्थापना जस्ता उपचार विधिबाट यो रोगको उपचार सम्भव छ। मानसिक रोगको कारण र बच्ने उपाय लगायतका विषयमा हामीले नशा तथा मनोरोग विशेषज्ञ डाक्टर प्रदीप पाण्डेसँग संवाद गरेका छौँ। अब मानसिक समस्या भनेको चाहिँ के हो भने यो मन सम्बन्धीको समस्या हो होइन। ब्रेन एन्ड माइन्डको प्रब्लम्स भन्छौँ हामी। जब हाम्रो चाहिँ बिहेभियरमा, स्वभावमा अथवा हाम्रो विचारमा, थट प्रोसेसमा अथवा हाम्रो इमोसन्स भनेको चाहिँ हाम्रो फेसियल एक्सप्रेसन्स हो कि हामी कस्तो खालको फिल गर्छौँ, दुःखी महसुस गर्छौँ कि खुसी महसुस गर्छौँ कि डर महसुस गर्छौँ कि यिनै चिजहरूको बेसमा रहेर चाहिँ मानसिक समस्याहरू चाहिँ का विभिन्न लक्षणहरू देखिने गर्दछ। हजुर, मानसिक समस्या किन हुन्छ कुनै पनि एउटा नर्मल व्यक्तिलाई? हजुर, मानसिक समस्याको चाहिँ धेरै कारणहरू छ। अब हामीले नर्मल्ली भन्दाखेरि चाहिँ बायोसाइकोसोसियल भन्छौँ। अब बायोलोजिकल कजेसहरूमा हेऱ्यो भने चाहिँ अब यो जेनेटिक कज भन्छौँ। जस्तै गरेर घरमा कसैलाई बुवा आमालाई मानसिक समस्या छ भने चाहिँ अब छोराछोरीमा पनि मानसिक समस्या हुन सक्ने सम्भावना सामान्य व्यक्तिमा भन्दा बढिरहन्छ होइन। त्यस्तै हामी न्युरोकेमिकल्स, न्युरो ट्रान्समिटर्सका कुराहरू गर्छौँ। सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, एसिटाइलकोलिन, यी चाहिँ विभिन्न न्युरो ट्रान्समिटर्स एउटा न्युरोन्सबाट अर्को न्युरोन्समा मेसेज पठाउने न्युरो ट्रान्समिटर्सहरू हो। अब यिनीहरूको फ्लक्चुएसनले गर्दाखेरि पनि मानसिक समस्याहरू आउने गर्दछ। त्यस्तै गरेर चाहिँ अब अर्को भयो साइकोलोजिकल कजेस। साइकोलोजिकल कजेसमा चाहिँ व्यक्तिको आफ्नो स्वभावका कुराहरू, उसको चाहिँ कस्तो खालको वातावरण छ त्यसका कुराहरू, अनि त्यसपछि गएर चाहिँ अब यो सिगमन्ड फ्राइडका कुराहरू सुन्यो भने चाहिँ यो त्यसको थ्योरीलाई मान्यो भने इड र सुपर इगोको बिचमा चाहिँ त्यो इगोले ब्यालेन्स गर्न सकेन भने यसका कारणहरू छन्। अनि व्यक्तिका आफ्नै पर्सनालिटी, आफ्नै क्यारेक्टर, नेचरका कुराहरू। त्यस्तै गरेर अर्को चाहिँ सोसियल कजेस। सोसियल कजेसहरूमा पनि जस्तै गरेर चाहिँ अब विभिन्न सिचुएसन्सहरू, जस्तै सामाजिक कारणहरू भनेको मान्छेको घर परिवारको अवस्था कस्तो छ, छरछिमेक कस्तो परिस्थितिमा छ, अथवा चाहिँ समाज कसरी गइरहेछ, रोजगारीका कुराहरू आउन सक्छन्, देशमा भएका पोलिटिकल स्टेबिलिटीका कुराहरू आउन सक्छन्। अब यो जस्तै गरेर अहिले कोरोनाका कुराहरू अथवा चाहिँ भूकम्पका कुराहरू, यी यावत चिजहरूले पनि मानसिक समस्यामा प्रभाव पार्दछन्। अब मानसिक समस्या वंशानुगत पनि हुने भयो र त्यस पछाडि हाम्रो सर्कल, हाम्रो सोसाइटी होइन, हाम्रो आर्थिक हैसियत नै भनौँ न होइन, हाम्रो महत्त्वाकांक्षा कति छ त्यसले पनि फरक पार्ने रहेछ। आर्थिक हैसियतले पनि फरक पार्छ, महत्त्वाकांक्षाले पनि फरक पार्छ। तर त्योभन्दा पनि के भने जीवनमा आएको घटनालाई, जीवनमा आएको परिस्थितिलाई तपाईँको मनले कसरी व्यवस्थापन गर्दछ त। त्यही भएर सधैँभरि पैसा नै महत्त्वको विषय हुनसक्छ भन्ने चाहिँ रहेन। किनभने धेरै धनी भएर धेरै पैसा हुने मान्छेलाई मानसिक समस्या नहुने, धेरै गरिब मान्छेलाई मानसिक समस्या हुने भन्न चाहिँ मिल्दैन। त्यसले कहीँ न कहीँ ब्याक इन्फोर्स त ब्याक सपोर्ट त गर्ने नै भयो। तर त्यो पनि एउटा फ्याक्टर चाहिँ हुनसक्छ। तर मुख्य कुरा चाहिँ हाउ यु रेस्पोन्ड, तपाईँले चाहिँ कसरी प्रतिक्रिया दिनुहुन्छ तपाईँको जीवनमा आएका घटनाहरूलाई। तपाईँले नचाहेका परिस्थितिहरू जब तपाईँको जीवनमा घट्छन् त्योप्रति तपाईँको प्रतिक्रिया कस्तो रहन्छ त, त्यो कुरासँग तपाईँको मनको चाहिँ सम्बन्ध छ। अब समाजमा अब हामी पनि के भनिन्छ भनेदेखि
योसँग त धेरै नै आत्मविश्वास छ, त्यति चाँडै डिप्रेसनमा जाँदैन। एउटा मैले चाहिँ यो सोसाइटीको बोलीचालीको भाषामा भनिरहेको छ के साँच्चै आत्मविश्वास धेरै भएको व्यक्तिलाई चाँडो डिप्रेसनमा जाने अथवा मानसिक समस्या नहुने भन्ने हो, अर्थात् के हो त? यहाँले जुन सुरुवातीमा पनि भन्नुभएको छ है, फेरि वंशानुगत कारणले गर्दा पनि मान्छे मानसिक समस्यामा जान्छ भनेर, त्यो चाहिँ के हो त? त्यसो ठिक छ, अब यसलाई यसरी बुझौँ। अब त्यो वंशानुगत अरू कजहरू त आफ्नो ठाउँमा छ। अब यो जुन कन्फिडेन्सको अहिले तपाईँले कुरा गर्नुभयो, यसमा चाहिँ कस्तो हुन्छ भने हामी सबैसँग कन्फिडेन्स हुन्छ, सबैसँग सेल्फ स्टिम हुन्छ, तर कसको सेल्फ स्टिम कति भन्ने कुरा मापन गर्ने हामीसँग कुनै पनि यन्त्र छैन। तर क्वेसन के हो भने तपाईँको जीवनमा घटेको घटना तपाईँभन्दा ठुलो छ कि सानो छ? तपाईँको सेल्फ स्टिमभन्दा ठुलो छ कि सानो छ? यसमा मसँग कन्फिडेन्स बढी छ, त्यही भएर मलाई मानसिक समस्या हुँदैन, उसँग सेल्फ स्टिम कम छ, उसलाई मानसिक समस्या हुन्छ भन्दा पनि कुनै पनि व्यक्तिलाई उसको जीवनमा आउने घटना उसको आत्मविश्वासभन्दा ठुलो भयो। वेन योर प्रब्लम इज बिगर देन योर सेल्फ, तपाईँभन्दा तपाईँको समस्या ठुलो छ, तपाईँ त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्न भने तपाईँलाई मानसिक समस्या हुनसक्छ। चाहे त्यो एकदमै हाइली कन्फिडेन्ट मान्छे किन नहोस् अथवा त्यो एकदमै लो कन्फिडेन्ट मान्छे किन नहोस्। जस्तै गरेर कोही मान्छेलाई भूकम्प आउँदाखेरि घरै भत्किँदाखेरि पनि समस्या नहुन सक्छ, कोही मान्छेलाई सानो चिजले पनि प्रभाव पार्न सक्छ। त्यो कारण के हो भने उसले त्यो भूकम्प आएर घरै भत्किँदाखेरि पनि उसको आत्मविश्वास, उसको कन्फिडेन्सले यो समस्यालाई मैले समाधान गर्न सक्छु, व्यवस्थापन गर्न सक्छु भन्ने हिम्मत राख्यो त्यो अवस्थामा। तर अर्को व्यक्तिले त्यो राख्न सकेन भने अर्को व्यक्ति चाहिँ मानसिक समस्यामा जान सक्ने भयो, त्यो व्यक्ति चाहिँ मानसिक समस्यामा गएन, उसले त्यो समस्यालाई डिल गर्यो। अनि उसको रेजिलियन्स पावर भन्छौँ हामी। यो रेजिलियन्स पावर भनेको परिस्थितिहरूलाई समाधान गर्न सक्ने क्षमता। त्यो क्षमता जोसँग बढी छ उसले पक्कै पनि जीवनमा आएका समस्याहरूसँग लड्न सक्छ र अरूलाई भन्दा मानसिक समस्या उसलाई कम हुन सक्छ। भनेपछि कुनै पनि व्यक्ति त्यो आत्मविश्वास भएको कति छ त भन्ने कुराले पनि कहीँ न कतै त प्रभाव त पार्छ। एक हदसम्म हामीले केही हदसम्म भयो, तर त्यो आत्मविश्वाससँग चाहिँ हामीले धेरै कुरा जोड्नुपर्छ। उसको इन्टेलिजेन्सी, उसको विस्डम, उसको प्रब्लमसँग डिल गर्न सक्ने कोपिङ मेकानिजम भन्छौँ हामी, तनावलाई व्यवस्थापन गर्न सक्ने क्षमता, योभन्दा पहिला आएको तनावलाई उसले कसरी व्यवस्थापन गर्दथ्यो, यसमा यावत चिजहरू जोडिन्छ। यसमा सेल्फ स्टिम मात्रै जोडिँदैन। हजुर, अब कुनै पनि व्यक्तिमा मानसिक समस्या भयो भने सुरुवाती लक्षण कस्ता हुन्छन् जुन चाहिँ व्यक्तिले आफू घरमै बसेर त्यसलाई व्यवस्थापन गर्न सक्छ र अन्तिमसम्म औषधि खाने अवस्थासम्म पुग्दाखेरि लक्षण कस्ता भइसक्छन्? हजुर, अब सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पऱ्यो भने हाम्रो सबैको जीवनमा चाहिँ तनावहरू आइरहेका हुन्छन्। तनाव भनेको के भने मैले चाहेको जस्तो परिस्थिति नहुनु, होइन? अब त्यो तनावहरू हामी स्ट्रेस भनौँ सामान्य हिसाबमा। स्ट्रेस इज नट एन इलनेस, स्ट्रेस रोग होइन। तर त्यो तनावलाई हामीले व्यवस्थापन गरेनौँ, त्यतातिर हामीले सोच बनाएनौँ र त्यो तनाव लगातारसम्म लामो समयसम्म रहिराख्यो भने त्यसले लङ रनमा साइकोलोजिकल प्रब्लम्सहरू ल्याउँछ, मनका समस्याहरू ल्याउँछ। तनाव भनेको के भन्दाखेरि जस्तै मलाई बिहान उठ्दाखेरि यत्तिकै रिस उठिरहेछ, चिडचिडाहटपन छ, होइन? मलाई अनि यत्तिकै दिक्क लागिरहेछ, अनि फेरि साँझ मलाई ठिक भइरहेछ, अर्को दिन फेरि कहिलेकाहीँ मलाई निद्रा पनि बिग्रिरहेछ। मलाई पहिला काम गर्न मजा लाग्थ्यो, अहिले म काम गर्न त गइरहेको छु तर मलाई काम गर्न मजा लागिरहेको छैन, जान्न परे नि हुन्थ्यो, त छुट्टी भइदिए नि हुन्थ्यो भने जस्तो पनि महसुस भइरहेछ, होइन? मेरो त्यो इन्ट्रेस्टहरू, मेरो डिजायर्सहरू, साथीभाइहरूसँग घुम्न जाने डिजायर्सहरू पनि कम भइरहेछ, तर म कहिलेकाहीँ घुम्न पनि गइरहेको छु, होइन? भनेपछि यो स्ट्रेस लेभलमा छ। यो स्ट्रेस पर्सिस्टेन्ट लेभलमा भइसकेपछि लामो समयसम्म भएपछि अब यसले बिस्तारै साइकोलोजिकल प्रब्लम्सहरू ल्याउँछ। अब साइकोलोजिकल प्रब्लम्स भनेको चाहिँ के भने यही सिम्टम्सहरू चाहिँ लगातार हुनु, जस्तै गरेर मन निराश भइराख्नु, दिक्क लागिराख्नु, मनमा नकारात्मक सोच आइरहनु, टाउको दुखिराख्नु, निद्रा सधैँभरि जस्तो बिग्रिनु, होइन? बेला बेलामा बिउजनु, अनि मन डराए जस्तो हुनु, हातखुट्टा दुख्ने, झमझम गरे जस्तो हुनु, होइन? अनि कसैसँग नबोलौँ, एक्लै बसौँ जस्तो लाग्ने, होइन? अनि शङ्काहरू पनि लाग्न सक्छ मान्छेलाई, कसैले केही भने कि, कसैले केही गर्छन् कि, अथवा भविष्यमा मलाई केही हुन्छ कि, मेरो परिवारलाई केही हुन्छ कि। अब यी कुराहरू पर्सिस्टेन्टली मोर देन 2 विक्स हामी सामान्यतया एङ्जाइटी डिप्रेसन्सहरूमा चाहिँ 2 हप्ताभन्दा बढी लगातार हुनु पर्यो। भयो भने मात्रै हामीलाई साइकोलोजिकल प्रब्लम्स हुनुभयो हुनसक्छ है। अब उसलाई चाहिँ मेबी डक्टरको, साइकेट्रिस्टको, साइकोलोजिस्टको हेल्प
चाहिन सक्छ भनेर भन्छौँ। किनभने यी सिम्टम्सहरू हामीले भोगिरहेका लक्षणहरू हो। त्यही भएर कोही मान्छेलाई आज दिक्क लाग्यो भन्दैमा डक्टरतिर गइहाल्नुपर्छ। अलिकति स्याड हुँदैमा मलाई जाँदाखेरि आज मेरो बोसले गाली गर्नुभयो अनि त्यसपछि मेरो मन निराश भयो अथवा मेरो श्रीमतीसँग झगडा पऱ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई दिक्क लाग्यो भन्दैमा मलाई साइकियाट्री भयो, साइकोलोजिकल प्रब्लम भयो भनिहाल्नु पर्दैन। यस्ता चिजहरू हाम्रो जीवनमा घटि नै राखेका हुन्छन् र यी सामान्य कुराहरू घट्छ, हराएर जान्छ, आउँछ, हराएर जान्छ। भनेपछि डाक्टर साहब यसलाई यसरी बुझ्न सकिने भयो, त्यही बानीले अरू अन्य कुरामा पनि असर पारेको छ भनेदेखि चाहिँ त्यो प्रब्लम रहेछ भनेर बुझ्दा भयो होइन? हो, यो तपाईँले एकदम राम्रो कुरा गर्नु। यसमा चाहिँ हामीले अझै के भन्छौँ भने सोसियो अकुपेसनल फङ्सनिङ भन्छौँ। हामीले 2 हप्ताभन्दा बढी यस्ता खालका सिम्टम्सहरू आए र यसले मेरो दैनिक रूपमा गर्ने क्रियाकलापमा प्रभाव पार्न थाल्यो। जस्तै गरेर म अफिस जान्थेँ, मलाई अफिसै जान मन लाग्दैन, म कुनै न कुनै बाहना मिलाएर छुट्टी लिइरहन्छु। अथवा म पढ्ने विद्यार्थी हो, दिनमा 15 घन्टा 16 घन्टा पढ्थेँ अथवा दिनमा 10-12 घन्टा पढ्थेँ, अब मलाई किताबै हेर्नु मन लाग्दैन। कहिले कन्सन्ट्रेसन छैन भन्छु, कहिले कुरा खेलिरहेछ जस्तो लाग्छ, 1 घन्टा पनि म राम्रोसँग पढ्न सक्दिनँ। स्कुल जाने बच्चाहरू स्कुलै जान चाहँदैन। यस्ता खालका चिजहरू भइराख्यो भने दिस माइट बी द सिग्नल्स। यो चाहिँ सिग्नल हुनसक्छ कि देयर मस्ट बी समथिङ रङ, केही न केही गलत छ कि। हामीले त्यहाँ विचार परिवारले समाजले त्यसमा विचार गरेर त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ। हजुर, यो जुन स्टेज छ नि, यो अहिले हामीले कुरा गरिराखेको होइन, अर्को काममा प्रब्लम पार्छ भने अब समस्या देखिन थाल्यो होइन, यही चरणमा हामीले चिकित्सकको परामर्श लिएर औषधि खाने हो, अर्थात् यो हामी आफैले व्यवस्थापन गर्न सकिने हो त? यो चरणसम्म आइपुग्दा है जुन हामी कुरा गरिरहेछौँ। हो, अब यो हामीले जुन चाहिँ भनेका छौँ, अब यो बिस्तारै हामीले माइल्ड इलनेसको कुरा गरिरहेछौँ, माइल्ड एङ्जाइटी, माइल्ड डिप्रेसन्सका कुराहरू सिम्टम्सहरू हुन्। अब यसमा कति व्यक्तिले आफूले आफूलाई व्यवस्थापन गर्न पनि सक्नुहुन्छ, कति व्यक्तिले आफूलाई व्यवस्थापन गर्न नसक्ने पनि हुनसक्छ। सम्भव छ वरिपरि साइकोथेरापिस्ट, काउन्सलर, साइकियाट्रिस्ट, डक्टर्सहरू हुनुहुन्छ भने इट्स भेरी गुड कि तपाईँ त्यहाँ डक्टरतिर जानुहोस्, ओपिनियन लिनको लागि, सल्लाह लिनका लागि कि दबाई नै खानुपर्छ भन्ने जरुरी छैन। मेरो के अवस्था हो त, के मैले उपचार गरिहाल्नुपर्ने हो कि सल्लाह लिन सकिन्छ वरिपरि हुनुहुन्छ भने। होइन भने चाहिँ कतिपल्ट यसलाई व्यक्ति आफैले स्वयंले पनि व्यवस्थापन गर्न सक्दछ। हजुर, अब डिप्रेसन भनिन्छ नि हाम्रो बोलचालीको भाषामा, यो मानसिक समस्याको कुन स्टेज हो त डिप्रेसन चाहिँ? डिप्रेसनलाई मानसिक समस्याको स्टेज भन्दा पनि हामीले यसलाई कसरी बुझ्नु पर्यो भने डिप्रेसन इज वान अफ द मेन्टल इलनेस भनेको एउटा मानसिक रोग हो। डिप्रेसनको स्टेजेसहरू छन्, तर डिप्रेसन आफैमा एउटा रोग हो। जस्तै एङ्जाइटी एउटा रोग हो, अनिद्रा एउटा रोग हो होइन। त्यस्तै गरेर चाहिँ रक्सी कुलतमा लाग्नु अर्को रोग हुनसक्छ, जिउ दुख्ने झमझम गर्ने अर्को रोग हुनसक्छ भने जस्तै गरेर सोम्याटोफर्म भन्छौँ हामी, बेहोसी अर्को रोग हो भने जस्तै डिप्रेसन एउटा इलनेस हो, वान अफ द इलनेस। हजुर, भनेको मानसिक समस्याको एउटा प्रकारको रूपमा एउटा रोग यसलाई चाहिँ मानसिक रोगको एउटा रोग भन्नु पर्यो। यसलाई चाहिँ एकदमै गहिरो धेरै तलमाथि भन्दा पनि यो एउटा रोग हो भनेर बुझ्नु पर्यो। अब यसका स्टेजेसहरू चाहिँ छन्। हजुर, कतिपय समाजमा व्यक्तिहरूलाई के हुन्छ भने जब हाम्रो फेरि समाज कस्तो छ भने हामी केही समस्या भएर अन्य शारीरिक समस्या छ हस्पिटलसम्म जान्छौँ भने त्यसलाई केही पनि नहुने होइन, खासै त्यस्तो प्रब्लमको रूपमा नहिँड्ने। जब हामी मानसिक रूपमा विक्षिप्त हुन्छौँ होइन, मानसिक समस्या हामीलाई देखिन्छ र त्यही सम्बन्धी हस्पिटल जानलाई चाहिँ बिरामी आफै पनि हिचकिचाउने गर्छ कि सोसाइटीले पनि यो त पागलै भइहालेछ होइन, यो खालको पनि भन्दैला भन्ने डरले पनि कति व्यक्तिहरूले त आफूलाई समस्या भएको पहिचानै गर्न सक्नुहुन्न होइन। जब पहिचान गर्न सक्नुहुन्छ र यो डरले पनि कतिपय चाहिँ हस्पिटलसम्म जान नसकेको अवस्था पनि समाजमा रह्यो कि। अझ यहाँले त त्यसै सम्बन्धी जुन काम गरिराख्दा कस्ता कुराहरू रहेका छन् त, कस्तो पाउनुहुन्छ? एकदमै राम्रो कुरा गर्नु। मलाई यो भन्दै गर्दाखेरि मेरो एउटा बिरामीको याद आयो। मेरो एउटा बिरामीले चाहिँ के गर्नुभएको थियो भने 1 वर्षसम्म उहाँले हरेक हप्ता मेरो टिकट काट्नुहुन्थ्यो अनि ओपिडी बाहिर आउनुहुन्थ्यो, तर भित्र छिर्ने हिम्मत नगरेर फेरि पैसा फिर्ता गरेर जानुहुन्थ्यो। 1 वर्ष पछाडि मात्रै उहाँ आउनुभयो। मैले भन्न खोजेको कुरा के भने यो के भइरहेछ भने हाम्रो चेतनाको, हाम्रो अवेरनेसको कमीको कारणले गर्दाखेरि यो सबै समाज पनि पीडित छ र हामी स्वयं व्यक्ति पनि पीडित छौँ। आज हामी अर्को व्यक्तिलाई मानसिक समस्या भयो भने नजानु भन्छौँ, कहीँ जानु पर्दैन, मानसिक डाक्टरतिर नजानु, यो त बोलाएपछि मात्र जाने हो भन्छौँ। जब भोलि हामीलाई समस्या पर्छ अनि फेरि हामी जाँदैनौँ। हामी आफै जबरजस्ती बोलियो, हामीलाई थाहा छ कतिपल्ट कहीँ न कहीँ मनले भनिरहेको हुन्छ आई निड हेल्प, तर पनि हामी जान सक्दैनौँ। यसको कारण के हो? मुख्य कुरा भनेको भने हाम्रो यो मिसकन्सेप्सन। डाक्टरतिर जाने बित्तिकै डाक्टरले चाहिँ मानसिक पागलपनको दबाई दिने हो कि मलाई चाहिँ बौला भन्ठान्ने हो कि, र त्यहाँ जाँदाखेरि मैले चिनेको मान्छेले मलाई देख्यो भने उसले कस्तो प्रतिक्रिया देला, उसले मलाई के सोच्ला भन्ने डरले मलाई समस्या हुँदाहुँदै पनि म अस्पतालमा गएर उपचार गर्न जान चाहदिनँ।
मलाई मेरो समाजले के भन्ला, मेरो परिवारले के भन्ला। मसँग त यस्ता पनि क्लाइन्टहरू हुन्छ जो क्लाइन्टले चाहिँ के भन्नुहुन्छ भने मैले दबाई खाइरहेको थिएँ डाक्टर साहब, मेरो श्रीमानले थाहा पाउनुभयो, त्यसपछि श्रीमानले सबै दबाई फालिदिनु भयो अनि फेरि मेरो रोग बल्झ्यो। अथवा मैले दबाई खाइरहेको थिएँ तर दबाई त खाछु, मेरो श्रीमतीले थाहा पायो भने फेरि मलाई केही भन्छ कि भन्ने डरले मैले लुकाएर खाइरहेको छु डाक्टर साहब। अनि त्यतिखेर श्रीमती आएको कारणले गर्दा मैले लुकाएर खाँदाखेरि मेरो दबाई 5-7 दिन छुट्यो अनि फेरि मेरो रोग बल्झ्यो। यो सबै हुनुको कारण चाहिँ चेतनाको कमी, हाम्रो अवेरनेसको कमी हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले जति यस सम्बन्धी अवेर हुन्छौँ, यो समस्या चाहिँ यो सामान्य समस्या रहेछ, यो सामान्य कुरा रहेछ, यसलाई दबाई खाएपछि सन्चो हुन्छ भन्ने खालको पर्सपेक्टिभमा हामी नगएको कारणले गर्दाखेरि चाहिँ हामीलाई समस्या छ, हामीलाई सहयोगको आवश्यकता पनि छ, तर हामी त्यो सहयोगको आवश्यकता चाहिँ महसुस गर्दा गर्दै पनि लिन पाइरहेको छैनौँ, लिन जान सकिरहेको छैनौँ। हजुर, अब जस्तो औषधिकै कुरा निस्किँदा पनि औषधि पछिसम्म खानुपर्छ यो मानसिक समस्या भएपछि, अथवा के निश्चित समय खाएर बिसेको हुनसक्छ? अब यसलाई यसरी हेर्नुपर्छ, मानसिक समस्याहरू भन्ने बित्तिकै सबभन्दा पहिला एउटा मानसिक समस्या नभएर धेरै मानसिक समस्याहरू छन्। सबभन्दा पहिला हामी यो अन्डरस्ट्यान्डिङमा जाउँ। कति मान्छेलाई के लाग्न सक्छ भने मानसिक समस्या भनेको एउटै रोग हो, सबैले खाने दबाई त्यही दबाई हो, एकचोटि दबाई खाएपछि जिन्दगीभरि खानुपर्छ। सबभन्दा पहिला त यो त्यस्तो होइन। जसरी अरू जस्तै पेटमा अरू धेरै रोगहरू हुन सक्छन्, आँखामा कानमा भने जस्तै मनका पनि धेरै समस्याहरू छन्। अब तिनी धेरै समस्याहरूमध्ये फरक फरक रोगमा फरक फरक समयको उपचारहरू हुन्छ र फरक फरक दबाईहरू प्रयोग हुन्छ। जस्तै हामी डिप्रेसनको कुरा गऱ्यौँ, एङ्जाइटीको कुरा गऱ्यौँ, इन्सम्नियाको कुरा गऱ्यौँ, सोम्याटोफर्मका कुरा गऱ्यौँ। यी जति पनि अब यी शब्दहरू भन्दा अलिकति गाह्रो हुनसक्छ क्लाइन्टलाई बुझ्नलाई, तर क्वेसन के हो भने यी समस्याहरूमा हामीले 6 महिनादेखि 9 महिना 1 वर्षसम्म दबाई खाएपछि मोस्ट अफ द टाइम समाधान भएर जान्छ। तर कुनै समस्याहरू छन् जुन समस्यामा दबाई लामो खानुपर्छ। जस्तै गरेर हामी बाइपोलर अफेक्टिभ डिजर्डर भन्छौँ, सिजोफ्रेनिया भन्छौँ हैन। अनि यो समस्याहरूमा चाहिँ दबाई बिरामीले अलि लामो समय दबाई खानुपर्छ। अब बुझ्ने भाषामा भन्नुपर्दाखेरि सिजोफ्रेनियालाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने पागलपनको समस्या। यो समस्यामा चाहिँ हामीले नर्मल्ली बिरामीलाई लामो समयसम्म दबाई खुवाउँछौँ र कतिपल्ट हामीले दबाईलाई बन्द गर्ने प्रयास पनि गर्छौँ र कति बिरामीहरूको दबाई बन्द पनि हुन्छ। जस्तै बाइपोलर अफेक्टिभ डिजर्डर भनेको चाहिँ कस्तो भने बाइपोलर भनेको दुईटा पोल हुन्छ हैन। हामी युथाइमिक भनेको नर्मल अवस्था हो। जस्तै गरेर अहिले हामी धेरै खुसी पनि छैनौँ, धेरै दुःखी पनि छैनौँ, तर बाइपोलर भनेको दुईटा पोल, यो एउटा पोल भयो, यो एउटा पोल भयो। युथाइमिक भनेको यो अवस्था भयो। अब बिरामी कहिलेकाहीँ त्यो यसरी राख्यो भने यो मेनियाको अवस्था भयो, धेरै खुसीको अवस्था भयो, बिचमा हामी छौँ नर्मल अवस्था, तल डिप्रेसन छ, तल तल जाँदै गयो हाम्रो मन, निराश हुँदै गयो, मन दुःखी हुँदै गयो भने हामी डिप्रेसनतिर गयौँ। तर यो अवस्थाबाट हामी माथि माथि गयौँ भने हामी युफोरिया, इलेसन, एक्जाल्टेसन, एक्सटासी भनेर विभिन्न शब्दहरू छन्। त्यो खुसीको माथिल्लो पहुँचमा पुग्छौँ। त्यो खुसीमा चाहिँ मान्छे गीत गाउने, नाच्ने, रमाइलो गर्ने, यो संसारै मेरो भन्ने, पैसा बाँड्दै हिँड्ने, म जतिको शक्तिशाली, म जतिको राम्री, म जतिको ठुलो मान्छे कोही पनि छैन भन्ने, यसलाई हामी मेनिया भन्छौँ हैन। यो माथिल्लो अवस्था भयो। बिरामी चाहिँ के भइदिन्छ भने कहिले तल गइदिन्छ, कहिले माथि गइदिन्छ, ऊ बिचमा बस्दैन। भनेको तल जानु पनि समस्या भयो, माथि जानु पनि समस्या भयो। हामी बिचमा छौँ, प्राय हामी सबैजना बिचमा छौँ। तल जानु डिप्रेसन भयो अनि माथि जानु मेनिया भयो। अब यो कहिले बिरामी मेनियामा गइदिन्छ, मेनियामा हुँदा ऊ एकदमै खुसी, आहा ऊ जतिको खुसी यो संसारमा कोही पनि छैन भन्ने हुन्छ। तल जाँदाखेरि ऊ डिप्रेसनमा गइदिन्छ। हो यो दुईटालाई ब्यालेन्स गर्नका लागि हामी मेडिसिन्सहरू दिन्छौँ र यो अवस्थामा चाहिँ पक्कै पनि दबाई हामीले अलिकति लामो समय खुवाउँछौँ र हामी सिजोफ्रेनियामा अघि जस्तै पागलपनको अवस्थामा पनि हामी दबाई लामो समय छौँ। यो बाहेक बाँकी मोर देन 90% इलनेसेसमा हामी बिरामीहरूलाई 6 महिनादेखि 1 वर्ष 2 वर्षमा मेडिसिन्स रेगुलर खुवाएर बन्द गरिदिन्छौँ। हजुर, अब अर्को के पनि रहेको छ भने समाजमा भनाइ होइन, मानसिक समस्या भएपछि चाहिँ जुन औषधि यहाँहरूले दिनुहुन्छ होइन, त्यो औषधि चाहिँ खानु हुँदैन होइन। लास्टमा गएर चाहिँ त्यो बिरामी चाहिँ सुसाइड गर्ने अवस्थासम्म पुग्छ औषधिकै कारणले गर्दा। एक दिन न एक दिन चाहिँ त्यो मानसिक समस्या भएर औषधि खाने बिरामी चाहिँ सुसाइड गर्छ भन्ने पनि रहेको छ कि यो यथार्थ भ्रम के हो यसमा? अब यसलाई यसरी बुझ्नुपर्छ, यो यथार्थ होइन, यो सत्य होइन, यो भ्रम नै हो। किनभने कुनै पनि मेडिसिन्स हामीले क्लाइन्टलाई दिन्छौँ भने त्यो क्लाइन्टलाई हामीले त्यो मनलाई बलियो बनाउनलाई, माइन्डलाई स्ट्रङ बनाउनको लागि दिइएको हुन्छ, न कि क्लाइन्टले पछि गएर सुसाइड गरोस् होइन। र त्यस्तो कुनै सिम्पटम्सहरू आउने रहेछ भने पनि हामीले पहिले नै भनेका हुन्छौँ यो मेडिसिन्सहरू खाने बेलामा। तर क्वेसन के हो भने हाम्रो सबभन्दा ठुलो समस्या के छ भने हामीले दबाई खान्छौँ, दबाई खाएपछि खास क्लाइन्टलाई 1 महिनामै सन्चो हुन्छ। हेर्नुहोस्, तपाईँलाई अचम्म लाग्ला, डिप्रेसन एङ्जाइटी हुने मान्छेलाई 1 महिनामै दबाई खाएर राम्रो भइसकेको हुन्छ, त्यसपछि बिरामी हुन्छ गायब।
बिरामी हराउँछ अनि बिरामी हराइसकेपछि 1-2 महिनापछि फेरि यसको रोग बल्झिन्छ रोग बल्झेपछि ऊ फेरि डक्टरतिर आइपुग्छ अनि त्यसपछि डक्टरले फेरि के भन्नुहुन्छ तपाईँले दबाई किन छोड्नु भएको दबाई छोड्नु हुँदैन थियो नि यसरी दबाई छोडेपछि दबाई लामो खानुपर्छ अनि हामीले फेरि दबाई सुरु गर्छौँ अनि बिरामी 2-3 महिना दबाई खान्छ अनि फेरि बिरामीले दबाई छोड्छ अनि यसरी लगातार दबाई खाने छोड्ने क्रम गरिसकेपछि चाहिँ बिरामीको रोग बिस्तारै क्रोनिक हुँदै जान्छ बिस्तारै दबाईले नछुने हुँदै जान्छ अनि नछुँदै गएपछि के हुन्छ डिप्रेसनमा गएको बिरामी त पहिला राम्रो भइसकेको थियो तर उसले राम्रो भयो भने उसले दबाई छोड्थ्यो अब दबाई छोडिदिएपछि ऊ त्यही मेडिकेसनप्रति रेजिस्टेन्ट भयो जस्तै गरेर सामान्य इक्जाम्पल पहिला 30 ml रक्सी खाने मान्छेलाई ओहो मलाई त कस्तो झ्याप बनायो मलाई त लट्ठ बनायो म त लट्ठमै भन्ने मान्छेले पछि 1 फुल खाएँ डाक्टर साहब मलाई त छुँदै छोएन 1 फुल खाँदा नि छुँदैन भन्ने हुन्छ भनेको मतलब के भने त्यो मेडिसिन्सलाई राइट तरिकाले युटिलाइज गरेको भए त्यो सही समयमा रोग पनि सन्चो हुन्थ्यो र रोग पनि फर्किँदैन थियो तर बिरामीले के गरिदिनुहुन्छ क्लाइन्टहरूले एउटा त विभिन्न हाम्रो फेरि पस्तरे जिल्लाबाट आउने बेलामा कहिले पहिरोको कारण देखेको समस्याको उहाँहरू भन्नु पनि हुन्छ आउन खोज्छौँ पहिरो हुन्छ घरमा कोही पनि छैन गाई भैँसीलाई चाहिँ विभिन्न गर्नुपर्छ त्यो कारणले गर्दा चाहँदै पनि आउन सकिएन अथवा दबाई पाइएन त्यो कारणले गर्दा दबाई छुट्यो भन्नुहुन्छ द्याट इज अ भेरी जेन्युन रिजन तर क्वेसन के हो भने त्यो कुरा मनले बुझ्दैन त्यो कुरा रोगले बुझ्दैन अनि नबुझिसकेपछि बिस्तारै डिप्रेसन कडा भएर कहिलेकाहीँ चाहिँ उहाँहरूले दबाई खाँदै आफै सुसाइड गर्नुहुन्छ होला इलनेसको लेभलमै गएर इलनेस सन्चो नभएर तर दबाईकै कारणले गर्दाखेरि चाहिँ सुसाइड हुन्छ हुँदैन भनेर चाहिँ त्यस्तो कुराहरू चाहिँ खासै छैन हजुर अब जस्तो हामी 2 वर्षसम्म यो कोरोना महामारीकै सङ्क्रमणमा गुज्रियौँ होइन यसको पनि अलिकति मैले जोडिहालेँ यहाँलाई त्यस पछाडि पोस्ट कोभिड भन्ने देखियो होइन पोस्ट कोभिडमा चाहिँ मानसिक समस्या पनि देखियो भनेर जुन धेरै कुराहरू पनि आयो खास कस्तो खालको मानसिक समस्या देखिन्छ त ओके अब अहिले कोरोना पछि अथवा कोरोनाको ड्युरेसनमा चाहिँ सबभन्दा समस्या चाहिँ के को बढी आइरहेछ भने एङ्जाइटी डिजर्डर अहिले मैले पनि भनेको थिएँ अहिले एङ्जाइटी डिजर्डर चाहिँ एकदमै कमन छ एङ्जाइटी भनेको के भने त्यतिखेर पनि त्यो कोरोनामा पनि बिरामीलाई चाहिँ सास फेर्न गाह्रो भएको भनेर उहाँले सुनिरहनु भएको अनि त्यो कारणले गर्दाखेरि यो एङ्जाइटीमा पनि सास फेर्न गाह्रो भए जस्तो हुने अनि त्यस कारणले गर्दाखेरि चाहिँ सास फेर्न गाह्रो भए जस्तो डर लागेको जस्तो ढुकढुक भएको जस्तो मन आत्तिएको जस्तो छाती भारी भएको जस्तो अनि कति क्लाइन्टलाई ला मलाई केही हुन्छ कि अथवा मेरो आफन्तलाई केही हुन्छ कि अनि यो खालको समस्यालाई हामी एङ्जाइटी डिजर्डर भन्छौँ यसमा चाहिँ चक्कर लाग्ने म लड्छु कि जस्तो लाग्ने म मरिहाल्छु कि मलाई हार्ट एट्याक पो आउँछ कि यसमा चाहिँ हामी एङ्जाइटीमा फेरि विभिन्न स्पेक्ट्रम छ प्यानिक डिजर्डर भन्छौँ हामी यो मलाई केही भइहाल्छ कि भन्ने ओसिडी भन्ने समस्या हुन्छ त्यसमा चाहिँ हातहरू धोइराख्ने बानी हुन्छ जस्तै हामीले भन्न त भन्यौँ क्लाइन्टहरूलाई के भन्यो भने चाहिँ हात धुनुपर्छ है भनेर सम्पूर्ण देशलाई भन्यौँ तर कति मान्छेलाई ओसिडीको स्पेक्ट्रा भएको मान्छेलाई चाहिँ हात धुने दिनमा 10 चोटि 12 चोटिमा हात धोएर हात सेतै हुने आफूले 8-10 चोटि नुहाउने बच्चालाई पनि नुहाइदिएकै गरिदिने यस्तो खालको समस्याहरू त्यस्तै गरेर अनि पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर कसैलाई कोरोना भइसकेको छ भने ला फेरि मलाई कोरोना लाग्ने हो कि फेरि मलाई पहिला जस्तै गाह्रो हुने हो कि म फेरि अस्पताल भर्ना हुनुपर्ने हो कि अथवा मेरो घर परिवारलाई फेरि त्यस्तै हुने हो कि यो यावत चिजहरू चाहिँ एङ्जाइटी हुने अनि इन्सोम्निया अनिद्राको समस्या पनि त्यत्तिकै कमन छ किनभने हाम्रो यो के भयो भने कोभिड पछि चाहिँ हाम्रो अफिसहरू बन्द भयो अनि हाम्रो स्कुल्सहरू बन्द भयो त्यही भएर यङ जेनेरेसन्सहरू चाहिँ 1-2 बजीसम्म बसेर च्याट खेल्ने गर्ने पब्जीहरू छ गेमहरू खेल्ने अनि टिकटकहरू गर्ने गर्दाखेरि चाहिँ 12-1 बजी सुत्ने अनि त्यसपछि गएर उठ्दाखेरि 11-12 बजी गर्ने यसले गर्दाखेरि चाहिँ हाम्रो स्क्रिनिङ टाइम बढ्यो मोबाइल इन्टरनेटहरू टेलिभिजन्सहरूको कारणले गर्दा बच्चा बच्चीहरू इन्टरनेट एडिक्सन्समा गए अनि त्यसपछि गएर चाहिँ बढी खाएको कारणले गर्दा ओबेसिटीको प्रब्लम्सहरू पनि बढ्दै गयो त्यस्तै गरेर चाहिँ अरू एङ्जाइटीको समस्या अनिद्राको समस्या अनि त्यसपछि गएर डिप्रेसनको समस्या अनि एडिक्सनको समस्या अब मैले जब पाउँदिनँ कि भन्ने कारणले गर्दा कहिलेकाहीँ रक्सी खाने मान्छेले पनि अब एकछिन ऋण तिर्न सकिँदैन यो टेन्सन लिनुभन्दा रक्सी खानु सजिलो भनेर अनि उहाँ रक्सीको कुलतमा थोरै खाने मान्छेले पनि धेरै खाने कहिलेकाहीँ चुरोट खाने मान्छेले चुरोट धेरै खाने यो एडिक्सन भनेपछि धेरै समस्याहरू चाहिँ बढेर आयो हजुर अब मानसिक समस्याका लक्षणहरू होइन कस्तो कस्तो देखियो त्यस पछाडि कोभिड पछाडि कस्तो खालका समस्या देखियो भन्ने कुरा त रह्यो अब व्यवस्थापनको कुरा पनि गरौँ तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ ओके अब सबभन्दा पहिलो कुरा चाहिँ अवेरनेस टुवर्ड्स योर ओन माइन्ड अथवा ओन हेल्थ भन्छौँ हामी कन्सियसनेस हामी हाम्रो शरीरप्रति हाम्रो मनप्रति जति चेतनशील हुन्छौँ त्यति हामीलाई थाहा हुन्छ कि मलाई के भइराखेको छ भनेर मसँग 6 महिना 7 महिनासम्म चाहिँ डिप्रेसन भएर पनि आउँदै गर्दा कति क्लाइन्टले के भन्नुहुन्छ भने यो डिप्रेसन थियो मलाई डिप्रेसन छ भनेर थाहै थिएन मलाई त डिप्रेसन मलाई त यस्तो दिक्क लाग्ने अल्छी लागे जस्तो हुने केही गर्नु मन नलाग्ने जाँगर नचल्ने भएको त 5-6 महिना भइसकिरहेको छ तर मलाई कहिले पनि फिल भएन कि यो त सबैलाई हुन्छ होला भनेर बसिरहे यो किनभने चेतनाको कमी र म आफ्नै कन्सियसनेस
आफै सन्चो हुन्छ भनेर अवेरनेस नभएको कारणले गर्दा समस्या भएको। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ म पहिला जस्तो छु कि छैन, हाउ एम आई फिलिङ टुडे। मैले त्यही भएर कतिपल्ट क्लाइन्टलाई भन्ने गर्छु कि आफूले आफूलाई सोध्ने गर्नुहोस्, मेरो मन आज कस्तो छ, आज मैले कस्तो महसुस गरिरहेको छु, के मैले राम्रो महसुस गरिरहेको छु त, आज के म खुसी छु त, अथवा हिजोभन्दा मलाई आज बढी दिक्क लागिरहेछ, अथवा बिहान उठ्दै गर्दाखेरि सामान्य कुरा म इरिटेट भइरहेको छु। आफूले त्यो चेक गर्ने बानी भयो भने हामीलाई ठ्याक्कै थाहा हुन्छ। यसलाई हामी इमोसनल इन्टेलिजेन्स पनि भन्छौँ। इमोसनल इन्टेलिजेन्सी भनेको आफ्नो भावना, आफ्नो इमोसन्सको बारेमा ज्ञान राख्ने र आफ्नो परिवारका सदस्यको बारेमा पनि ज्ञान राख्ने, यसलाई हामी इमोसनल इन्टेलिजेन्स भन्छौँ। कतिपल्ट मेरो छोरो, मेरो श्रीमती, मेरो बुवा आमा अरूलाई डिप्रेसन भइरहेको हुन्छ, मलाई थाहै हुँदैन। क्लाइन्टहरू आउनुहुन्छ, क्लाइन्टहरूलाई मैले सोध्छु तपाईँको छोरालाई के भयो, किन सुसाइड गर्नुभयो भनेर, मलाई त थाहै छैन डाक्टर साहब, के भयो, हिजोसम्म ठिकै थियो भन्नुहुन्छ। बिरामीलाई गएर सोध्यो, उसलाई 6 महिनादेखि डिप्रेसन हुन्छ, उसले परिवारलाई भनेकै हुँदैन। र घरको मान्छेलाई त्यो इमोसनल इन्टेलिजेन्स नभएको भएर मेरो छोरालाई डिप्रेसन छ, मेरो छोरालाई एङ्जाइटी छ, उसलाई मनको समस्या छ भनेर ज्ञान नै हुँदैन। त्यो कारणले गर्दा यो चेतना, यो कन्सियसनेस एकदमै जरुरी छ। सबभन्दा पहिला त यो कन्सियसनेस हुनु पर्यो, 1 नम्बर। दोस्रो नम्बर चाहिँ के भने हामीले हाम्रो निद्रालाई व्यवस्थापन गर्नु पर्यो। जस्तै मैले अहिले जीवनशैलीको कारणले गर्दा हाम्रा निद्राहरूमा गडबडी भइरहेछ। निद्रामा गडबडी हुने बित्तिकै बिहान उठ्ने बित्तिकै चिडचिडाहटपन हुने, टाउको दुख्ने, तनावलाई व्यवस्थापन गर्न नसकिने, यी खालका सिम्पटम्सहरू बढ्छन्। त्यो कारणले गर्दाखेरि टाइममा सुत्ने, टाइममा उठ्ने, दोस्रो नम्बर। तेस्रो नम्बर भनेको खानपिन, राइट चिजहरूको खानेकुराहरू कस्तो खाने भन्ने कुराहरू एकदमै जरुरी छ। त्यस्तै गरेर चाहिँ अरू चिजहरू रेगुलर रूपमा चाहिँ मर्निङ वकहरू, एक्सर्साइजहरू हामीले गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ हाम्रो ब्रेनमा चाहिँ न्युरो ट्रान्समिटर्सहरू, स्ट्रेसले गर्दाखेरि हुने कर्टिसोल हर्मोन्सहरू जुन निस्किन्छ त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अक्सिजन सप्लाई, ब्लड सर्कुलेसनहरू राम्रो हुनसक्छ। त्यो भएर यो चिजहरू पनि महत्त्वपूर्ण छ। त्यस्तै गरेर योगाका कुराहरू पनि त्यत्तिकै आवश्यक छ। रेगुलर रूपमा योगाहरू गर्ने, मेडिटेसन्सहरू गर्ने, यो खालको चिजहरू हामीले गऱ्यौँ। र मिडियाको युज पनि कम गर्नुपर्छ भन्छु म। मिडियाले चाहिँ हामीलाई धेरै प्रभाव पारिरहेछ। हुन त अब हामी फेरि मिडियामै कुरा गरिरहेछौँ। इन्टरनेटहरूमा, युट्युबमा धेरै क्लाइन्टहरू आजकल के भएको छ भने युट्युबमा चाहिँ भिडियोहरू हेर्ने, नराम्रो खालको भिडियोहरू, सुसाइड गरेका भिडियोहरू हेर्ने, अनि कोही मान्छेको घटेका घटनाहरू हेर्ने, त्यो कुराले प्रभाव पारेर अनि त्यसपछि समाचारहरू लिएर अनि मन डराउने होइन। कुनै एउटा जस्तै अस्ति एयरपोर्टमा एउटा घटना घट्यो होइन, बुद्ध एयरको सानो घटना। त्यसपछि चाहिँ अब अहिले क्लाइन्ट के भन्न आइरहनु भएको छ भने डाक्टर साहब मलाई त प्लेनमा चढ्नुपर्ने, प्लेनमा चढ्नै डर लागिरहेछ भनेर आउनु थाल्नु भएको छ। त्यो के भने न्युजले हामीलाई कहाँसम्म प्रभाव पार्छ त भन्ने कुराहरू पनि त्यत्तिकै हो। त्यही भएर फिल्टर गरेर हेर्नुपर्ने के यो चिजहरू पनि एकदमै जरुरी छ। भनेपछि अनि कस्तो खालको इन्फर्मेसन्सहरू हामीले लिन्छौँ समाजबाट, इन्भाइरोमेन्टबाट र मिडियाबाट, त्यसको कारणले गर्दा हाम्रो विचारहरू त्यही अनुसार बन्ने भएको भएर हामी जस्तो इन्फर्मेसन्स दिन्छौँ त्यसैको कारणले गर्दा हाम्रो सकारात्मक र नकारात्मक विचारहरू बन्ने भएको भएर म कस्तो विचारहरू, कस्तो खालको इन्फर्मेसन दिँदैछु र त्यसलाई फिल्टर गरेर कसरी हेर्ने भन्ने कुरा चाहिँ एकदमै जरुरी छ। अब मानसिक समस्या हुन नदिनको लागि कस्तो जीवनशैली अपनाउने र त्यो समस्या भइसकेका बिरामीहरूले र औषधि खाइरहेका बिरामीहरूले जो चाहिँ जिन्दगीभर त्यो औषधि सेवन गर्नुहुन्छ, उहाँहरूले कस्तो जीवनशैली अपनाउने त? ओके, अब जसले पनि, अब म यो कुनै यसमै पार्टिकुलरमै गइनँ, जो कोहीले पनि आफ्नो मेन्टल स्ट्रेन्थलाई, मानसिक समस्यालाई, मानसिक स्वस्थतालाई बलियो बनाउनको लागि अघि मैले भने जस्तै एक्सर्साइजहरू गर्ने, मेडिटेसन्स गर्ने, योगा गर्ने, खानपिनमा व्यवस्थापन गर्ने र सामाजिक क्रियाकलापमा पनि अगाडि बढ्ने। अघि हामीले त्यो कुराहरू भनेनौँ। जस्तै गरेर हामी सोसियल एक्टिभिटीमा इन्भल्भ भयौँ, कहीँ न कहीँ कसैलाई कन्ट्रिब्युट गऱ्यौँ, हेल्पहरू गऱ्यौँ भने त्यसले हाम्रो मनमा पनि कहीँ न कहीँ रेस्ट गराउँछ, हाम्रो मनलाई पनि खुसी प्रदान गर्छ। त्यही भएर हेल्पफुल हुने अनि फर्गिभनेसको स्वभाव हामीले डेभलप गर्न सक्यौँ होइन। अरूले जस्तै गरेर हामीलाई साना साना कुराहरूले छोइरहेको छ, साना साना कुराहरूबाट निस्किनका लागि चाहिँ हामीले मनलाई अलिकति फराकिलो बनाउनु, ठिकै छ नि त, उसको विचार त्यस्तो होला भन्ने हिसाबमा हामीले स्वीकार्न सक्यौँ। अरूको फरक विचारलाई हामीले स्वीकार्यौँ, डिफ्रेन्ट थट प्रोसेसलाई हामीले स्वीकार्यौँ भने त्यसले हामीलाई के गर्छ भने त्यो तनावबाट व्यवस्थापन गर्नलाई एकदमै सहयोग गर्छ। किनभने मैले भनेकै ठिक, उसले भनेको गलत भन्ने विचारले हामीलाई धेरै प्रभाव पार्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफूलाई हेरेर हामीले स्ट्रेस रेजिलियन्स पावर कसरी बढाउन सकिन्छ त्यसमा चाहिँ क्रियाकलापमा अगाडि बढ्दै जान सक्यौँ भने चाहिँ यसले हामीलाई लङ रनमा फाइदा गर्छ। र बिरामीहरूले चाहिँ मेडिकेसन्सहरूलाई छोड्नु हुँदैन र डक्टरको सल्लाहअनुसार मेडिसिन छोड्नुपर्छ भन्छु। नत्र भने यसले गर्दा रिल्याप्स भएर लङ रनसम्म उहाँहरू चाहिँ दबाई खाइरहनु पर्ने र छोड्न खोज्दाखेरि झन्झन बल्झिने र यसले उहाँहरूलाई कहीँ पनि फाइदा गर्दैन मेडिसिन सुरु गरिसकेको अवस्थामा भन्छु। हाम्रो एक सन्तान छ,
अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो, त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ।
शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मिएको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट। विगत 18 वर्षदेखि मूत्ररोग विशेषज्ञ भएर काम गर्दै आएको छु र विशेष गरेर अहिले कोरोनाको समयमा धेरैजसो बिरामीहरूलाई फिभर चाहिँ आउने र त्यस्तो बिरामीहरूमा चाहिँ डरको स्थिति पैदा हुने गरेको छ र पिसाबको इन्फेक्सनको कारणले गर्दाखेरि पनि त्यस्ता बिरामीहरूमा चाहिँ ज्वरो आउन सक्छ। र त्यही भएर हामीले के भन्न चाहन्छौँ, यदि तपाईँको पिसाब चाँडै लागिरहेको छ, पिसाब पोल्ने समस्या छ, कोखा दुखिरहेको छ र ज्वरो आउँदाखेरि कामज्वरो आउने र पसिना आउने गरिरहेको छ भने तपाईँले पिसाबको सङ्क्रमण हुनसक्छ, पिसाबको इन्फेक्सन हुनसक्छ र त्यसको कारणले गर्दाखेरि पनि ज्वरो आएको हुनसक्छ भनेर हामी भन्न चाहन्छौँ। त्यही भएर यदि तपाईँलाई त्यस्तो किसिमको ज्वरो आइरहेको छ भने तपाईँले पिसाबको एउटा साधारण जाँच गराएर र औषधि खानु भयो भने त्यो ज्वरो आउने समस्याबाट हामी मुक्ति पाउन सक्छौँ। त्यस्तै गरेर हामीले पिसाबलाई स्वस्थ राख्नलाई चाहिँ पिसाबको समस्या हुन नदिनलाई हामीले 24 घण्टामा 4 देखि 5 लिटर तरल पदार्थ पिउनुपर्छ र हामीले लामो समयसम्म पिसाब रोक्नु हुँदैन र पानी चाहिँ हामीले हरेक 2-3 घण्टामा चाहिँ 1 ग्लास अथवा हाफ लिटर पानी चाहिँ हामीले खाने बानी गर्नुपर्छ र यो साधारण कुराहरू हामीले चाहिँ अपनायो भने हामी पिसाबको समस्याबाट सुरक्षित हुन सक्छौँ। र हामी स्वस्थ हुनको लागि चाहिँ पानी, तरल पदार्थ हामीले पटक पटक खाने बानी गर्नुपर्छ। हामी बिहान उठ्ने बित्तिकै व्यायाम गर्ने, एक्सर्साइज गर्ने र अहिलेको रिसर्चले के भन्छ भन्दाखेरि यदि हामी बिहान उठेर मनतातो पानी चाहिँ खाने बानी गर्यो भने पनि त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ धेरै हेल्दी राख्न मद्दत गर्छ र हामीले बिहान लसुन चाहिँ हामीले 2 पोटी चाहिँ 2 केस्रो हामीले लसुन खान सक्यौँ भने पनि त्यसले चाहिँ हाम्रो पिसाबको सङ्क्रमण हुनबाट जोगाउँछ। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामीले स्वास्थ्य सम्बन्धी विविध विषयहरू समावेश गर्ने गर्छौँ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामी यो कार्यक्रममा चर्चा पनि गर्ने गर्छौँ। बिहानदेखि बेलुकासम्म हाम्रो जीवनशैली कसरी स्वास्थ्य बनाउने, यो विषयमा हामीले एकजना विज्ञसँग सुझाव लिएका छौँ। सोही सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर प्रकाश ज्योति पोखरेल, बाल चिकित्सक, सिभिल सर्भिस हस्पिटल बानेश्वरमा कार्यरत छु। बालबालिकाको स्वस्थ जीवनशैली गराउनको लागि चाहिँ हामीले बालबालिकाका प्रमुख कुराहरूमा ध्यान दिने गर्नुपर्छ। उनीहरूका खानपिनका कुराहरू आउँछन्। स्वस्थ खानाको लागि चाहिँ घरभित्र आफूले बनाएका कुराहरूलाई बढी प्राथमिकता दिनु पर्यो। घर बाहिरका कुराहरूलाई चाहिँ मिनिमाइज गर्दै जाँदाखेरि चाहिँ बच्चाहरूमा हामीले चाहिँ कम ओबेसिटीका यो एकदम मोटोपनाहरू कम भएका बच्चाहरू पाइएको छ। मोटोपना अहिलेको हाम्रो जीवनशैलीमा चाहिँ एउटा नराम्रो रोगको रूपमा देखा परेको कारणले गर्दाखेरि पनि घर बाहिरभन्दा घरभित्रका खानाहरूमा बढी हामीले जोड गर्नु पर्यो। घरभित्रका खानाहरूलाई पनि तारेको, भुटेको, पोलेको भन्दा पनि अलिकति कम तेल हालेको र कार्बोहाइड्रेट अलिक कम भएको चिजहरूलाई चाहिँ बढी फोकस गरेर चाहिँ हामीले खानेकुराहरू बच्चालाई दियौँ र फलफुलहरू बढी खुवायौँ र राम्रोसँग पकाएका सफा र उसिनेका कुराहरू बढी दियौँ भने चाहिँ बच्चाहरूलाई पेटको लाग्ने रोगहरू चाहिँ निकै कम लागेको पाइएको छ। यस्तै गरेर चाहिँ रुगाखोकीहरू बच्चाहरूको जीवनमा एउटा अभिन्न अङ्गकै रूपमा हामीले पाएको हुनाले चाहिँ यो रोगको लागि चाहिँ हामीले मास्क लगाएर हिँड्ने गरौँ। अहिलेको अवस्थामा पनि हामीले मास्क लगाउन हामीले सिकिरहेको अवस्था छ र मान्छेहरूसँग चाहिँ एउटा केही दूरी कायम गरेर 2 मिटरभन्दा बढीको दूरी कायम गरेर चाहिँ हिँड्ने गरौँ।
मानिसहरूलाई चाहिँ रुवाखोकी लागेका मानिसहरूसँग चाहिँ सम्पर्क नगर्ने, हाच्छिउँ लागेको मान्छेको वरिपरि नबस्ने, खोकी लागेको मान्छेको वरिपरि नबस्ने गरौँ। यसो हुँदाखेरि चाहिँ हाम्रा बालबालिकालाई लाग्ने रोगहरूलाई हामीले चाहिँ घटाउन सकिन्छ। र विशेष गरी अहिले बालबालिकाहरूलाई चाहिँ घर बसेर चाहिँ धेरै समय मोबाइल हेराउने, ल्यापटप हेराउने पनि अहिले बाध्यता पनि भयो। एउटा चाहिँ अहिले रहरमा पनि अहिले आइरहेको अवस्था छ। यी चिजहरूलाई चाहिँ हामीले अलिकति बाध्यता भएको बाहेक अरू बेला रहरको रूपमा चाहिँ कम समय दिएर, दिनमा आधी घन्टाभन्दा कम समयमा उनीहरूलाई चाहिँ मोबाइल चलाउने, मोबाइलमा गेम खेल्ने यस्ता कुराहरूलाई चाहिँ हामीले कटौती गर्न सक्यो भने चाहिँ र बढीभन्दा बढी चाहिँ उनीहरूलाई इन्टरेक्सन गर्ने, घरमा भएको अरू मान्छेहरूसँग चाहिँ बोल्ने, दोहोरो कुरा गर्ने, कोरेर चाहिँ कपीमा लेख्ने, लाउने र चित्र बनाउने कुराहरूमा चाहिँ बढी हामीले समय दिन सक्यो भने चाहिँ बालबालिकामा देखिने अलि एक्लोपनाको एउटा जुन रोग छ, एक्लोपनाको रोगहरू अलिकति कम हुने सम्भावनाहरू बढिरहन्छ। अर्को अब बच्चाहरूलाई सिजनल फ्लूहरू लाग्छ, रुवाखोकीहरू लाग्छ। यी सबै कुराहरूलाई ध्यान दिँदै चाहिँ रुवाखोकीहरू लागेको बच्चाहरूले चाहिँ ज्वरो बढी आउने भए अलिकति झोल कुराहरू बढी खाने, सिटामोल खाने, अनि घरैमा बस्दाखेरि पनि उनीहरूलाई चाहिँ मास्क लगाउने, ठुलो बच्चालाई मास्क लगाउने, सानो बच्चालाई हामीले मास्क लगाउन सकिँदैन र आइसोलेट गर्ने, होइन, छुट्टै राख्ने, सकेसम्म छुट्टै राख्ने। त्यो सङ्क्रमण चाहिँ अरूतिर फैलिनु नहोस् भनेर चाहिँ हामीले घरमा भएका अरू बच्चाहरू छन् भने, अरू प्रेग्नेन्टहरू छन् भने, अलिक बुढाबुढीहरू छन् भने सबै कुराहरू हामीले चाहिँ अलग अलग पारेर राख्दाखेरि राम्रो। रुवाखोकी लागिसकेपछि झोल कुराहरू बढी खाने, मनतातो कुराहरू बढी खाने र गाह्रो भएको खण्डमा नजिकको डाक्टरको सल्लाह लिनलाई चाहिँ हामीले खोज्नुपर्छ। झाडा पखाला पनि अहिलेको लागि उति नै सान्दर्भिक रोग भयो। झाडा पखालाको लागि पनि हामीले राम्रोसँग हात धुनु पर्यो। साबुन पानीले मिची 20 सेकेन्ड वा त्योभन्दा बढी, कम्तीमा पनि 20 सेकेन्ड चाहिँ हामीले हात धोएर राख्नु पर्यो। अनि हामीले जे कुरा खाने हो, खाएको कुराहरू चाहिँ काँचो हुनु भएन, पकाएको कुरा खानु पर्यो। घर बाहिरको भन्दा घरभित्र कुराहरू खानु पर्यो, उसिनेका कुराहरू बढी खानु पर्यो। पकाएका कुराहरू, तातो पानी पनि उमालेको पानीहरू हामीले घरमा प्रयोग गर्नु पर्यो। यस्ता प्रयोग गर्दाखेरि चाहिँ अनि हामीले अरूको जुठो, बच्चाहरूले चाहिँ अरूको जुठो पनि खाने गरेका हुन्छ। यस्ता कुराहरू गर्दाखेरि चाहिँ झाडा पखालाहरू लाग्ने रोगहरूबाट चाहिँ हामीले बच्न सकिन्छ। यो टाइफोइड अहिलेको लागेको चाहिँ बर्खायाममा जुन हामीले टाइफोइड भनेर भन्थ्यौँ, टाइफोइडहरूको आन्द्राको रोग भएको कारणले गर्दाखेरि यो एउटा कीटाणु विशेष एउटा कीटाणु ब्याक्टेरियाले गराउनु भएको कारणले गर्दाखेरि चाहिँ त्यो कीटाणुले गराउने पेट दुख्ने समस्या, ज्वरो आउने, उल्टी हुने, यो डाइरिया हुने समस्याहरू, यस्ता समस्याहरूलाई पनि सोही रूपमा चाहिँ राम्रोसँग मिची हात धोएर सफा कुराहरू खाएर नै हामीले यसलाई घटाउन सकिन्छ। अरू रोगहरू तराईमा विशेष गरी मलेरिया, डेङ्गुहरूको प्रकोपहरू बढेको सिजन हुन्छ अहिले। यस्ता सिजनहरूमा चाहिँ फुल स्लिभ लुगाहरू लगाउने, बच्चाहरूलाई चाहिँ घर बाहिर भरिसके जान नदिने, साँझमा बाहिर हिँड्न नदिने, झुलमा सुताउने र अरू उपाय हुन्जेलसम्ममा चाहिँ मस्किटो रिपेलेन्ट भनेर पाउने औषधिहरू चाहिँ बच्चाहरूको शरीरमा लगाउन सकिन्छ। यद्यपि अब अहिलेको सिनेरियोमा अलिक यी समस्याहरू चाहिँ कमै पाइएको छ। अर्को भनेको अहिलेको समसामयिक कोरोना भाइरसको इन्फेक्सन, जुन हामीलाई कोभिड-19 को रूपमा हामी अहिले परिचित छौँ। यस्ता भाइरसहरूको लागि पनि हामीले बस्नको निम्ति मास्क लगाउने, 2 मिटरभन्दा बढीको दूरी कायम गर्ने, लागेको मान्छेको अगाडि फेस टु फेस कुरा नगर्ने, उहाँहरूसँग चाहिँ सम्पर्क गर्दाखेरि पनि अलिक परैबाट चाहिँ बोल्ने, हात नमिलाउने, नमस्कार गर्ने चलन सिकाउनु पर्यो बच्चाहरूलाई। अनि झुन्डमा बस्नभन्दा अलिक पर बसेर नै यो रोगको लागि चाहिँ अलिकति हामीले दूरी कायम गरेर आत्मीयता बढाउन सकिन्छ यो रोगको कारणले गर्दाखेरि। त्यही कारण यो कुराहरू बच्चाहरूले सिकाउनु पर्ने हुन्छ। भिडभाडमा नजाने, रोग लागिसकेको मान्छे थाहा पाइसकेपछि पनि उसलाई हामीले यति डिस्टेन्स 2 मिटरभन्दा पर चाहिँ नापेरै त सकिँदैन होला, तर अब 2 हातभन्दा पर चाहिँ बसेर चाहिँ कुरा गर्नु पर्यो। गर्दाखेरि बालबालिकालाई लिएर भइसक्यो घर बाहिर ननिस्किने, अनावश्यक रूपमा चाहिँ घर बाहिर निस्केर खेल्ने, घुम्ने, यी सबै कुराहरू चाहिँ अनावश्यक रूपमा भएका कुराहरूलाई चाहिँ रोक्नु पर्यो। अब अहिलेसम्म स्कुल नखुलेको अवस्था छ। स्कुल खुलेपछि हामीले झन् अझै
यो सबै कुराहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ गर्नुपर्ने अवस्था आउँछ, नभए अहिले पछि भयावह रूपमा चाहिँ हामीलाई अप्ठ्यारो पार्ने अवस्था पनि छ। नमस्कार, म कलाकार नवल खड्का। नेपाल सरकारले दिएको मापदण्डलाई पालना गर्दै यो कोभिड विरुद्धको जुन बच्ने हाम्रो उपायहरूमध्ये सबैभन्दा सशक्त माध्यम र बच्नको लागि अचूक उपाय भनेको मास्क प्रयोग गर्नु पर्दछ। यो मास्क प्रयोग गर्न हामी बिर्सिरहेका छौँ। यसले गर्दा यो कोरोना जस्तो महामारी झन् बढ्ने क्रममा छ। त्यसो भएको कारणले गर्दा यसलाई हामीले प्रयोग गरौँ र यो कोभिड जस्तो महामारीबाट बच्नको निम्ति एकमात्र निविकल्प उपाय भनेको मास्क लगाउने हो। मास्क अनिवार्य रूपमा हामी सबैले लगाऊँ। यही नै यहाँहरू सबैसँग हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। भोलि स्वास्थ्य सम्बन्धी विविध विषयहरू लिएर उपस्थित हुने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।